गुड आफ्टरनुन क्लास। मैले कहाँसम्म पढाएको थिएँ? क्लासमा त छौ नि? फर्टिलाइजरहरु सुरु गर्नुभएको थियो। ठिक छ, मैले तिमीले भनेको बुझिनँ, म अर्को कुरा सोध्छु। विनय जीसी एब्सेन्ट। म नबोल्नेको यहाँ एब्सेन्ट लेखिदिन्छु है, भरे फेरि फोनमा सर म त फर्टिलाइजरको पढाउँदै हुन्छु सर। ओके, फर्टिलाइजर सिधेको थियो कि थिएन? कुन फर्टिलाइजर सरसँग पढाएँ? थिएन सर। नाइट्रोजनस फर्टिलाइजर से पढाउनु होला सर, अर्को बाँकी छ। ओके, एनपीके नाइट्रोजन, फस्फरस, पोटेसियम र एनपीके फर्टिलाइजर भनेर भनेको थिएँ होला हैन। टाइप्स अफ फर्टिलाइजरमा नाइट्रोजन फर्टिलाइजर सक्यो भने अब फस्फेटिक फर्टिलाइजर्सको बारेमा छ। फस्फेटिक फर्टिलाइजर भनेको के हो भन्दाखेरि, प्रथम म स्क्रिन शेयर गर्छु। ओके, सो नाइट्रोजन फर्टिलाइजर्स कता गयो फेरि? ओके, सो नाइट्रोजन फर्टिलाइजरको बारेमा हामीले पढ्यौँ, त्यसलाई कसरी बनाइन्छ हैन, कुन कुन प्रकारको छ, एक्जाम्पल्सहरू आदि इत्यादि हामीले हेर्यौँ। र अब रहेको छ हाम्रो फस्फेटिक फर्टिलाइजर। फस्फेटिक फर्टिलाइजरले के प्रोभाइड गर्छ? फस्फरस प्रोभाइड गर्छ प्लान्ट्सलाई। त्यो किन इम्पोर्टेन्ट छ? मैले सायद फिगर बनाएर यो क्लासमा अघि कुनै फिगर बनाएर पनि अलिअलि एक्सप्लेन गरेको थिएँ। यो फस्फेटिक फर्टिलाइजरले मेनली फस्फरस सप्लाई गर्ने हुन्छ र यो दुई प्रकारको हुन्छ। ठिक छ, यो वाटर सल्युबल हुन्छ र वाटर इन्सल्युबल फस्फेट हुन्छ। सो नम्बर 1 भनेको चाहिँ वाटर सल्युबल, जो चाहिँ वाटर सल्युबल फस्फेट हैन। सो वाटर सल्युबल फस्फेट एक प्रकारको हुन्छ, जसमा इक्जाम्पल रहेको छ NH4 होल थ्राइस PO4। ठिक छ, यो भयो अमोनियम फस्फेट, यसको नाम भयो। र यो अमोनियम फस्फेटले के दिन्छ प्लान्टलाई भन्दाखेरि फस्फरस दिन्छ, जो चाहिँ तिमीहरूले P देख्न सक्छौ हरियो गोलोको भित्र। ओके, यो चाहिँ सजिलैसँग पानीमा डिजल्भ हुन्छ। र नम्बर 2 के रहेको छ भन्दाखेरि वाटर इन्सल्युबल। वाटर इन्सल्युबल फस्फेट। अल्कलाइन अर्थ मेटल्स र अल्काली मेटल्सको नोट आइसक्यो होला। तिमीहरूले आफै पनि बुकबाट हेरेर भए पनि या मैले पठाएको नोटबाट हेरेर भए पनि नोट्सहरू बनाउँदै गर्ने। पछि कलेज खोलेपछि म हेर्छु अनि पढ्नु पर्यो। अब तिमीहरूले नपढ्नु भनेको हामीलाई ठगेको होइन, तिमीहरूले आफ्नो भविष्यलाई ठगेको हो होइन। रमाइलो पछि छँदैछ, अहिले पढाइमा फोकस हुने हो। यो भयो। अब यो वाटर इन्सल्युबल फस्फेटमा चाहिँ धेरैवटा इक्जाम्पल्सहरू छन्, जस्तो कि हामीसँग छ क्याल्सियम सल्फेट CaSO4.2H2O। यो मेयरली सल्युबलै हुँदैन भने सर कसरी प्लान्टले एब्जर्ब गर्छ भन्ने कुरा हो। यो सल्युबल भन्दा पनि इन्सल्युबल टोटली भन्दा पनि हल्का मात्रै सल्युबल हुन्छ, धेरै सल्युबल हुँदैन। यसलाई त हामी के पनि भन्छौँ, जिप्सम सल्ट पनि भन्छौँ होइन, याद होला GYPSUM जिप्सम सल्ट पनि भनिन्छ। अलिअलि हामीले अगाडि पढेकै हो जिप्सम सल्टको बारेमा। यसबाट हामीले के बनाउँथ्यौँ, प्लास्टर अफ पेरिस बनाउँथ्यौँ होइन। यो भयो जिप्सम सल्ट एउटा इक्जाम्पल रहेको छ। अर्को रहेको छ सुपर फस्फेट लाइम, यसको नाम के हो, जिप्सम सल्ट, जो मैले ब्र्याकेट भित्र लेखेको छु, आई मिन बक्सा भित्र। अनि अर्को रहेको छ सुपर फस्फेट अफ लाइम,
त्यो चाहिँ डबल सल्ट हो CaH2PO4 होल ट्वाइस डट 2 CaSO4 डट 2H2O। यसमा यो अर्को इक्जाम्पल भयो हैन। यसको नाम चाहिँ क्याल्सियम सल्फेट भइहाल्यो र यसको नाम के भयो क्याल्सियम हाइपोफस्फेट। यो एउटा सल्ट भयो हैन CaH2PO4 होल ट्वाइस है, यो 2 लेखेको बुझेन होला र यो एउटा सल्ट भयो क्याल्सियम हाइपोफस्फेट। अनि त्यसपछि यहीसँग जोडिएको अर्को कम्पाउन्ड हेर त रातोले अन्डरलाइन गरेको यो क्याल्सियम सल्फेट डाइहाइड्रेटेड क्याल्सियम सल्फेट। यो दुईटै मोलिक्युल सँगै रहेको हुन्छ र यो पुरै मोलिक्युलको नाम भन्नु पर्दाखेरि अलिकति अर्कै नाम आउँछ। यसलाई हामीले क्याल्सियम हाइपोफस्फेट क्याल्सियम सल्फेट भनेर भन्नु मिल्दैन। यसको नाम रहेको छ सुपर SUPERPHOSPHATE फस्फेट अफ लाइम। लाइम भन्ने बित्तिकै क्याल्सियम भनेर बुझ्नुपर्छ। सो यहाँ पनि क्याल्सियम छ सर्कल भित्र हेर, हरियो सर्कल भित्र यहाँ पनि क्याल्सियम छ, यहाँ पनि क्याल्सियम छ। ठीक छ। सो यसको नाम के भयो सुपर फस्फेट अफ लाइम। ठीक छ। यो दुईटा इक्जाम्पल। इक्जाम्पल नम्बर 1 यो के भयो वाटर इन्सोल्युबल फस्फेट, यो दोस्रो पनि के भयो वाटर इन्सोल्युबल सल्फेट। र अर्को पनि इक्जाम्पल छ। अर्को इक्जाम्पल रहेको छ क्याल्सियम डाइहाइड्रोजन फस्फेट CaH2PO4 होल ट्वाइस। यसको नाम के क्याल्सियम, किनकि क्याल्सियम छ। हाइड्रोजन कतिवटा छ दुईटा, त्यही भएर डाइहाइड्रो भइहाल्यो। क्याल्सियम डाइहाइड्रोजन PO4 लाई हामी के भन्छौँ फस्फेट। सो यसको नाम के भयो क्याल्सियम डाइहाइड्रोजन फस्फेट। सो यो पनि के भयो वाटर इन्सोल्युबल फर्टिलाइजर। कुन फर्टिलाइजर फस्फेटिक फर्टिलाइजर भइहाल्यो। यसै गरी अरू पनि छन् हैन, हामी सबैमा नजाउँ याद गर्न गाह्रो हुन्छ। ओके, अब यिनको प्रिपरेसनको बारेमा पढौँ कि यो फस्फेटिक फर्टिलाइजर जसले प्लान्टलाई फस्फोरस दिन्छ तिनीहरूको प्रिपरेसन कसरी गर्न सकिन्छ हैन। अब हेर सुपर फस्फेटको कुरा गरेको थिएँ मैले बराबर। यो सुपर फस्फेट भन्ने फस्फेटिक फर्टिलाइजर हो। यसको प्रिपरेसन कसरी गरिन्छ? यसलाई के गरिन्छ भने क्याल्सियम हाइड्रोजन फस्फेट र जिप्सम सल्टलाई के गरिन्छ कम्बाइन गरिन्छ CaH2PO4 होल ट्वाइस। बाइफस्फेट भन्दा पनि भयो नभए डाइहाइड्रोजन फस्फेट भन्दा पनि भयो। यसको नाम के भयो क्याल्सियम बाइफस्फेट या फिर क्याल्सियम डाइहाइड्रोजन फस्फेट। यसलाई केसँग कम्बाइन गर क्याल्सियम सल्फेटसँग अर्थात् जिप्सम सल्टसँग। जिप्सम सल्टको फर्मुला के CaSO4 डट 2H2O। यो दुईटालाई कम्बाइन गरेर जे बन्छ त्यो के भयो सुपर फस्फेट अफ लाइम। रियाक्सन त भन्दा पनि रियाक्सन भन्नाले नयाँ प्रोडक्ट बन्नुपर्ने हो। नयाँ प्रोडक्ट त्यस्तो त बन्दैन, जस्ट यिनीहरू अट्याच मात्रै हुन्छन् एकअर्कासँग। H2PO4 ब्रैकेट क्लोज होल ट्वाइस डट हाल्नु पर्यो अनि 2 CaSO4 डट 2H2O। ठीक छ। यो भयो सुपर फस्फेट बनाउने तरिका। ठीक छ। अब अर्को रहेको छ हाम्रो ट्राइहाइड्रेटेड क्याल्सियम डाइहाइड्रोजन फस्फेट। यसलाई मात्रै युज गर्दा पनि हुन्छ। त्यो कसरी प्रिपेयर गर्ने भन्दाखेरि नम्बर 2 दोस्रो तरिका है। त्यसको लागि हामीलाई चाहिन्छ क्याल्सियम फस्फेट। के हाई गर्दैछ त हौ, अल्छी मान्नु हुँदैन। H3PO4 प्लस वाटर हालिदिने। ठीक छ। यो तीनटा केमिकल कुन कुन क्याल्सियम फस्फेट फस्फोरिक एसिड H3O4 भनेको फस्फोरिक एसिड हो। यो हरियो रङले अन्डरलाइन गरेको फस्फोरिक एसिड या हाइड्रोजन फस्फेट भन्दा पनि हुन्छ। र यता रह्यो वाटर। यो तीनटालाई रियाक्सन गरे पछाडि प्रोडक्ट जे बन्छ CaH2PO4
होल ट्वाइस 3H2O। सो यो जो प्रोडक्ट बन्छ यो पनि के भयो फर्टिलाइजर भयो। कस्तो फर्टिलाइजर प्लान्ट्सलाई दिने। यसले के दिन्छ प्लान्टलाई फस्फोरस दिन्छ। केमिकल फर्टिलाइजर हो यो, त्यही भएर यसलाई फस्फेटिक फर्टिलाइजर भनेर भनिन्छ। यो थियो हाम्रो फस्फेटिक फर्टिलाइजर। दुईटा पढाइसकेँ, नाइट्रोजनस फर्टिलाइजर पढाइसकेँ, त्यस पछाडि मैले के पढाएँ फस्फेटिक फर्टिलाइजर। अब रहेको छ पोट्यास फर्टिलाइजर। ठीक छ, अब रहेको छ हामीसँग पोट्यास फर्टिलाइजर। कति इन्ट्रेस्टिङ च्याप्टर छ। तिमीहरू पढेनौ भने पनि यी फर्टिलाइजर प्रयोग गरेर विभिन्न खालको प्लान्ट्सहरू फ्रुट्सहरू उत्पादन गर्न सक्छौ। त्यो फ्रुट्सहरू बेच्यौ भने करोडपति भइहाल्छौ। अब इक्जाम्पलमा रहेको छ पोट्यासियम KNO3, पोट्यासियम नाइट्रेट, KCl पोट्यासियम क्लोराइड, त्यस पछाडि K2SO4 हैन, K2CO3। सो दिज आर द इक्जाम्पल अफ के पोट्यास फर्टिलाइजर, जसले चाहिँ के दिन्छ भन्दाखेरि पोट्यासियम, प्लान्टलाई के दिन्छ पोट्यासियम दिन्छ। त्यही भएर यसलाई हामीले पोट्यास फर्टिलाइजर भने हो। यसलाई कसरी प्रिपेयर गर्ने तरिका नम्बर 1, पोट्यासियम मेटल ल्याऊ, यसलाई हेलोजिनसँग क्लोरिनसँग रियाक्सन गराऊ, KCl बनो हैन। ब्यालेन्स गर्नु पर्यो। मैले नगरे पनि तिमीले चाहिँ ब्यालेन्स नगरिकन रियाक्सन लेख्यौ भने त्यो मार्क्स आउँदैन। ब्यालेन्स चाहिँ जहिले पनि रियाक्सन लेख्छौ तब गर्नुपर्ने हुन्छ। दोस्रो तरिका, पोट्यासियमलाई के गर डाइल्युट H2SO4 सँग रियाक्सन गरायौ। ठीक छ, K2SO4 को फर्मेसन हुन्छ र सँगसँगै हाइड्रोजन ग्यास रिलिज हुन्छ। हाइड्रोजनसँग हामीलाई मतलब भएन, हामीलाई के चाहिएको हो K2SO4 चाहिएको हो, त्यो बन्यो हैन। त्यसै गरी तेस्रो तरिका, पोट्यासियमलाई डाइल्युट HNO3 सँग रियाक्सन गराऊ। रियाक्सन गरायो भने के बन्छ KNO3 प्लस हाइड्रोजन ग्यास रिलिज हुन्छ र के बन्छ पोट्यासियम नाइट्रेट। यो पनि एक प्रकारको पोट्यास फर्टिलाइजर भयो। ठीक छ, यो थियो हामीलाई पोट्यास फर्टिलाइजरको बारेमा। पोट्यास फर्टिलाइजर, व्हाट इज पोट्यास फर्टिलाइजर? द फर्टिलाइजर्स दैट प्रोवाइड्स पोट्यासियम एज द मेन इंग्रेडिएंट फर द प्लांट्स। ओके, अब रह्यो लास्ट चौथो प्रकारको केमिकल फर्टिलाइजर। चौथो प्रकारको केमिकल फर्टिलाइजरमा रहेको छ NPK फर्टिलाइजर। ठीक छ, कुन फर्टिलाइजर NPK। अब NPK फर्टिलाइजर भनेको के हो? त्यो फर्टिलाइजर जसले यी त नाइट्रोजन र फस्फोरस दिन्छ, या पोट्यासियम र फस्फोरस, या नाइट्रोजन र पोट्यासियम। ठीक छ, यदि नाइट्रोजन र फस्फोरस दुईटै दिन्छ भने पनि NPK, पोट्यासियम र फस्फोरस दिन्छ भने नि NPK फर्टिलाइजर, नाइट्रोजन र पोट्यासियम दुईटै दिन्छ भने पनि के भयो NPK फर्टिलाइजर मान्न सकिन्छ। यसमा इक्जाम्पल रहेका छन् NPK फर्टिलाइजरको KNO3 पोट्यासियम नाइट्रेट, यसले पोट्यासियम पनि दिन्छ नाइट्रोजन पनि दिन्छ। पोट्यास फर्टिलाइजरमा धेरै इक्जाम्पल NPK फर्टिलाइजरको छ, केही फरक पर्दैन। त्यस पछाडि हामीसँग रहेको छ NH4 होल थ्राइस PO4, यसले के दिन्छ नाइट्रोजन पनि दिन्छ फस्फोरस पनि दिन्छ। त्यही भएर यो कस्तो फर्टिलाइजर NPK फर्टिलाइजर। ठीक छ, ओके, जसलाई हामी मिक्स फर्टिलाइजर भनेर पनि भन्न सक्छौं या चिन्न सक्छौं। अब तिमीलाई सोध्न सक्छ म्यानुफ्याक्चरिङ अफ युरिया। युरिया सबैभन्दा इम्पोर्टेन्ट छ, सबैभन्दा बढी नाइट्रोजन कन्टेन्ट हुने हुनाले हामीले युरिया बढी युज गर्छौं। यदि प्लान्टलाई नाइट्रोजनको आवश्यकता छ भने हामीले के युज गर्नुपर्ने हुन्छ? युरिया युज गर्नुपर्ने हुन्छ। हेर्दाखेरि चिनीको डल्लो डल्लो जस्तो हुन्छ, तिमीले त देखेकै छैन होला हैन? एकैछिन पानी खान्छु। अर्को कुरा, यदि क्लासहरु मिस भएको छ भने, एब्सेन्ट भएको छौ भने मलाई मेसेज पठाउने, फेसबुकमा भयो नि पठाउने या नम्बरमा भयो नि पठाउने, सर आज यस्तो प्रब्लम छ भनेर। अनि म त्यसलाई हो कि हैन भनेर घरमा फोन गर्छु। ल, अब अर्को रहेको छ युरियाको म्यानुफ्याक्चरिङ।
युरियालाई कसरी हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ। ठिक छ, युरियालाई म्यानुफ्याक्चर गर्नको लागि हल्का यो के भन्छ सर्ट प्रिन्सिपल चाहिँ मैले अस्ति भनिसकेको छु। तर यसको लागि हामी के गर्छौँ, फ्याक्ट्री युज गर्छौँ। फ्याक्ट्रीको आवश्यकता पर्छ, जसमा हामीले के गर्छौँ भने अमोनिया NH3 अमोनिया ग्यास लिन्छौँ र त्यो केसँग रियाक्सन गराउँछौँ कार्बन डाइअक्साइडसँग। र जब हामीले अमोनियालाई कार्बन डाइअक्साइडसँग रियाक्सन गराउँछौँ त्यतिखेरको टेम्परेचर हुनु पर्दछ कति, 180 डिग्री सेल्सियसदेखि लिएर 210 डिग्री सेल्सियससम्म हामीले तताउनु पर्ने पर्छ। हुन्छ, कसलाई, अमोनियालाई र कार्बन डाइअक्साइडलाई। र यो त दुईटै ग्यास हो र यो दुईटै ग्यास भएको हुनाले यिनीहरूलाई नजिक ल्याउनको लागि ग्यासहरू दे अलवेज मुभ अवे फ्रम इच अदर। यदि नजिक ल्यायो भने रियाक्सन फास्ट हुन्छ। सो नजिक ल्याउनको लागि हामीले प्रेसर अत्याधिक मात्रामा 150 एटमोस्फेरिक प्रेसर ATM प्रेसर दिनुपर्ने हुन्छ। किन दिनुपर्छ, अमोनिया र कार्बन डाइअक्साइड नजिक आओस् भनेर। टेम्परेचर चाहिँ कति दिनु पर्यो, 180 देखि 200। अब टेम्परेचर चाहिँ किन धेरै चाहियो, किनभने कोलिजन थियरी तिमीलाई याद होला। कोलिजन थियरीले के भन्छ भने जति कोलिजन भयो त्यति बढी प्रोडक्ट हुने हो। सो जति फास्ट मोलिक्युल्सहरू मुभ गर्छन् त्यति बढी कोलिजन हुन्छ, जति बढी कोलिजन हुन्छ त्यति छिटो रियाक्सन हुन्छ। सो टेम्परेचर बढेपछि काइनेटिक एनर्जी बढ्ने हो। काइनेटिक एनर्जी बढ्यो भने एकअर्कासँग कोलिजन हुने स्पिड बढ्छ। कोलिजन छिटो छिटो भयो भने प्रोडक्ट पनि छिटो छिटो हुन्छ। त्यही भएर हाई टेम्परेचर हाई प्रेसरमा हामीले यो दुईटा केमिकललाई अमोनिया र कार्बन डाइअक्साइडलाई रासायनिक प्रतिक्रिया गराउनु पर्ने हुन्छ। र के भन्छ, अमोनियम साइनेट भन्छ। सरी किन म प्रोडक्टको नाम लेख्छु पहिले, केम फर्मुला NH2COONH2 को फर्मेसन हुन्छ। ओके, सो यो प्रोडक्टको फर्मेसन हुन्छ। अनि त्यस पछाडि यो एकदमै के हुन्छ, एक्जोथर्मिक रियाक्सन हो, बढी मात्रामा हिट रिलिज हुन्छ। त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ, हिट इज रिलिज। तर जो यो कम्पाउन्ड तिमीले देखिरहेछौ यो कम्पाउन्ड हाइली अनस्टेबल हुन्छ। ठिक छ, यो अब हाइली अनस्टेबल हुन्छ भने नाम भन्न बिर्सेछु, यसको नाम चाहिँ रहेको छ अमोनियम कार्बामेट। अघि मैले के भने AMMONIUM अमोनियम कार्बामेट कार्बामेट CARBAMATE अमोनियम कार्बामेट यसलाई भनिन्छ। यो जो अमोनियम कार्बामेट छ यसलाई के हुन्छ रे, यो अनस्टेबल हुन्छ। अनस्टेबल भनेको यो धेरै बेर यही फर्ममा यही केमिकल फर्मुला राख्न सक्दैन, आफूलाई ब्रेक गर्छ। सो ब्रेक के गर्छ, NH2COONH2 यो के भयो, अमोनियम कार्बामेट। यसलाई हल्का तताए पछाडि यो ब्रेक हुन्छ। ब्रेक भएर के बनाउँछ, युरिया बनाउँछ। NH2CO डोन्ट डिस्टर्ब मी NH2 प्लस H2O को फर्मेसन हुन्छ। यो भयो तिमीहरूको युरिया, जो मैले हरियो र अरेन्ज कलरले अन्डरलाइन गरेको छु, यो भयो युरिया। अब के गरिन्छ त भन्दाखेरि के गरिँदैन, यसबाट वाटरलाई के गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। त्यो कसरी हटाइन्छ अब त्यो कुरा हामी हेर्छौँ। यो थियो यसको प्रिन्सिपल। म्यानुफ्याक्चर कसरी गरिन्छ, के युरियालाई के दिन्छ प्लान्टलाई, नाइट्रोजन। नाइट्रोजन किन चाहिन्छ प्लान्टलाई, किनकि नाइट्रोजनले गर्दा उनीहरूको हाइट बढेको हुन्छ। नाइट्रोजनले गर्दाखेरि उनीहरूको ग्रोथ नर्मल भएको हुन्छ। नाइट्रोजनले गर्दाखेरि उनीहरूले फ्रुट्सहरूमा प्रोटिन डिपोजिट गर्न सक्छन्। फ्रुट्सहरू फ्लावरहरू हेल्दी रूपमा ग्रो गर्न सक्छन्, प्रड्युस गर्न सक्छन्। त्यही भएर नाइट्रोजनको आवश्यकता पर्छ। वेट ल, अब कसरी बनाइन्छ त युरिया, यसलाई अझै विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। अब यो सिद्धिएपछि, यो टपिक सिद्धिएपछि मेरो कोर्स सिद्धिन्छ। ल, एकजनाले अन गर, कुन च्याप्टर अप्ठ्यारो लाग्छ या फिर कसैको छुटेको छ भने, कसैको भन्नाले म सबैको पढाउँदिनँ, बलराम सरको कुनै छुटेको छ भने भन्ने, नभए म मेरै पोर्सन के गर्छु, रिभिजन गराउँछु।
सर तपाईँको रिभिजन गराउनु नि फेरि। ए ल बलराम सरको सकियो? ए सक्यो अरे, ल ठिक छ। ओके, अब के हुन्छ भन्दाखेरि एउटा भाँडा राखेको हुन्छ, त्यो भाँडामा लिक्विड अमोनिया, अलि ठुलो बनाऊ, लेख्न अप्ठ्यारो भयो। ओके, बक्स एउटा भाँडामा लिक्विड अमोनिया NH3 राखेको हुन्छ, अनि अर्को भाँडामा राखेको हुन्छ कार्बन डाइअक्साइड। कुन कार्बन डाइअक्साइड? त्यो पनि लिक्विड कार्बन डाइअक्साइड। ठिक छ। त्यस पछाडि कम्प्रेसरले यहाँनिर बिचमा जो रातो रङले सेट गरेको हुन्छ त्यहाँ एउटा कम्प्रेसर राखेको हुन्छ। कम्प्रेसर राखेको हुन्छ। त्यसै गरी अर्को भाँडालाई पनि कम्प्रेसरसँग जोडेको हुन्छ। यो दुईटा के हो? कम्प्रेसर हो। यो कम्प्रेसरले के गर्छ भन्दाखेरि ठिक छ, कहाँ हाल्दिन्छ भने अर्को एउटा भाँडामा हाल्दिन्छ। यो भाँडालाई भनिन्छ रियाक्सन चेम्बर। यसलाई भनिन्छ रियाक्सन चेम्बर भनेर भनिन्छ। ठुलो भाँडा तिमीले देख्न सक्छौ। यो भाँडामा हालिन्छ केलाई? कार्बन डाइअक्साइड र अमोनियालाई, र तताइन्छ। केलाई तताइन्छ? यो दुईटाको मिक्सचरलाई, अमोनिया र कार्बन डाइअक्साइडको मिक्सचरलाई तताइन्छ। कतिमा? 180 डिग्री सेल्सियसदेखि लिएर 210 डिग्री सेल्सियससम्म यसलाई तताइन्छ। केलाई? यो दुईटा ग्यासको मिक्सचरलाई। र प्रेसर कति राख्छ यो भाँडाको? भाँडाभित्र ग्यासको 150 ATM, हाई प्रेसर हाई टेम्परेचर राखिन्छ, जसले गर्दाखेरि रियाक्सन हुन्छ। रियाक्सन भए पछाडि सुरुमा के बन्छ? अमोनियम कार्बामेट यही भाँडामा बन्छ, अनि त्यस पछाडि बिस्तारै डिकम्पोज भएर के बन्छ? युरिया बन्छ। युरिया सँगसँगै के पनि बनेको हुन्छ? वाटर। अब त्यो पछाडि त्यो मिक्सचरलाई, के को मिक्सचरलाई? NH2 CO NH2, जसलाई हामी युरिया भन्छौँ, र सँगसँगै योसँग के बनेको हुन्छ? H2O। यो भाँडाबाट निकालिन्छ र निकाले पछाडि अर्को भाँडामा लगिन्छ। अर्को भाँडा यहाँ राखेको हुन्छ। यो भाँडामा दुईटाको मिक्सचर आयो, मिक्सचर अरे युरिया आयो। युरिया र वाटर दुईटै आयो हैन? युरिया र वाटर दुईटै यो भाँडामा पस्यो। त्यस पछाडि यो भाँडाको हेल्पले इभापोरेट गरिन्छ। इभापोरेट भनेको पानीलाई भेपराइज, पानीलाई यहाँबाट उडाइन्छ। उडे पछाडि के भयो? युरिया मात्रै रह्यो। त्यो रहेको बनेको युरिया भने पछाडि के गरिन्छ? यहाँबाट निकालेर अर्को भाँडामा लगिन्छ। त्यो भाँडामा चाहिँ के गरिन्छ? स्टोरेज गरिन्छ। स्टोरेज गरिन्छ। त्यस पछाडि त्यसलाई प्याकेज बनाइन्छ, प्याक गरिन्छ। प्याकिङ गरिसके पछाडि मार्केटमा बेच्न लगिन्छ। ठिक छ, यो भयो। अनि त्यस पछाडि यहाँ तल कन्डेन्सेट राखेको हुन्छ, यहाँबाट चाहिँ कन्डेन्स भएको वाटरलाई पनि तल निकाल्न मिल्छ, या फेरि उब्रेको केमिकल्सहरूलाई यहाँ तलबाट निकाल्न मिल्छ। अब यहाँबाट फेरि के निस्क्यो? कार्बन डाइअक्साइड हैन, त्यस पछाडि अमोनिया NH3, अनि त्यस पछाडि के? वाटर H2O। अब भनौला सर यो भाँडाबाट, यो भनेको कुन? यो बी भाँडा, रातो रङले लेखेको छ बी भाँडा। त्यो बी भाँडाबाट त युरिया र वाटर मात्रै आयो सर भन्नुभएको थियो भनौला। त्यस्तो हुँदैन। थोरै थोरै मात्रामा कार्बन डाइअक्साइड पनि निस्किन्छ, किनकि यो भाँडामा त हामीले हालेको छ नि त बीमा, अनि अमोनिया पनि निस्किन्छ। तर तिनीहरूको रियाक्सन चाहिँ बाहिर निस्केपछि हुँदैन। यो सबैको मिक्सचर यहाँ यो भाँडा नम्बर C मा पस्छ। पसे पछाडि हामीले के चाहिँ निकाल्ने? युरिया निकाल्ने हो। अरू रहेको जो कार्बन डाइअक्साइड, अमोनिया र वाटर चाहिँ भाँडा नम्बर C बाट निस्केर कता जान्छ? हेर त, हरियो रङले देखाइरहेको छु मैले। कता जान्छ? यता जान्छ। यता लगेर कहाँ लाने हो यसलाई भन्दाखेरि फेरि पनि हामीले कहाँ लान्छौँ? अर्को भाँडामा लान्छौँ। ओके, सो कसरी देखाउँ? यसरी देखाउँ, हरियो रङले देखाउँ। ओके, यसरी ल्याइन्छ। फेरि यहाँनिर के हुन्छ?
यहाँनिर एउटा सर्कुलर उयोले डेजिग्नेट गरेको छ, सो गरेको छ। यसलाई भनिन्छ रिसर्कुलेटिङ डिभाइस, जसले चाहिँ रिसर्कुलेट गर्ने काम गर्छ। अर्थात् जो भाँडा नम्बर सी छ, सी बाट आएको केमिकललाई कहाँ पठाउने काम गर्छ? भाँडा नम्बर बी मा पठाउने काम गर्छ। किनकि कार्बन डाइअक्साइड र अमोनिया त फेरि चाहिन्छ नि त, रियाक्सन गरेर के बन्छ? अमोनियम कार्बामेट, अनि त्यस पछाडि फेरि युरियाको फर्मेसन हुन्छ। सो यसरी चाहिँ हामीले के गर्छौँ? युरियाको म्यानुफ्याक्चरिङ गर्छौँ। तिमीहरूको बुकमा एकदमै अप्ठ्यारो फिगर दिएको होला, त्यो फिगरको आवश्यकता पर्दैन, यति सजिलो छ, कण्ठ पार। ल ल यो थियो म्यानुफ्याक्चरिङ अफ के युरिया। अब फर्टिलाइजर र त्यसले गर्ने पल्युसनको बारेमा कुरा गरौँ। फर्टिलाइजरले राम्रो मात्रै काम गर्दैन, नराम्रो काम पनि गर्छ। त्यही भएर यसलाई हामीले पल्युटेन्ट्स पनि मान्न सक्छौँ। पल्युटेन्ट्स भनेको के? जसले पल्युसन क्रिएट गर्छ। सो फर्टिलाइजर एज पल्युटेन्ट्स भनेर तिमीहरूको बुकमा दिएको होला। फर्टिलाइजर वास्तवमा के पनि हो? पल्युटेन्ट्स पनि हो। किन पल्युटेन्ट्स हो भन्दाखेरि, मान तिमीले प्लान्टमा, यो प्लान्ट रहेको छ, यो प्लान्ट रहेको छ, यो प्लान्टको जरामा तिमीले फर्टिलाइजर हाल्छौ। जरुरी छैन कि त्यो हालेको सबै फर्टिलाइजर प्लान्टले लियोस्। केही मात्राको फर्टिलाइजरहरू त्यहाँ रहन सक्छ। जब पानी पर्छ, पानी परे पछाडि के हुन्छ? यो सबै फर्टिलाइजरलाई बगाएर, उब्रेको जो प्लान्टले एब्जर्ब गर्न नसकेको फर्टिलाइजर रहेको फर्टिलाइजर छ, त्यो पानीले बगाएर लान्छ कुलोमा, कुलोले नालामा, नालाले केमा? पन्डहरूमा, एक्वेटिक इकोसिस्टममा लैजान्छ। अब एक्वेटिक इकोसिस्टममा मान यहाँ हामीसँग एउटा एक्वेटिक इकोसिस्टम छ, यो पोखरी हो मान, यो पोखरीमा पानी छ, माछाहरू छ, भ्यागुताहरू छ, झिँगे माछा छ, धेरै प्रकारको माछाहरू, गँगेटाहरू होला। अब के हुन्छ भने यो जो फर्टिलाइजर्सहरू छन्, यो फर्टिलाइजर्सहरू यदि एक्वेटिक इकोसिस्टममा पुगे भने त्यहाँनिर भएको एल्गीहरू ओभरग्रोथ गरेर जान्छ। एल्गी पनि काइन्ड अफ प्लान्ट हो, काइन्ड अफ के प्लान्टै हो हैन? त्यसले के गर्छ? यो फर्टिलाइजरको युज गरेर अत्याधिक मात्रामा आफूलाई ग्रो गराउँछ। त्यो मात्रै होइन, अरू पनि हुन सक्छ। वाटर लिली हुन सक्छ, त्यहाँनेरि लोटस हुन सक्छ, हाइड्रेसिन्थ हुन सक्छ, वाटर हाइड्रिला हुन सक्छ। यिनीहरू सबै खालको प्लान्टको ग्रोथ अत्याधिक मात्रामा हुन जान्छ, जसले गर्दाखेरि वाटरले अक्सिजन एब्जर्ब गर्ने क्षमता घट्छ। अक्सिजन कहाँबाट पाउँछ त भन्दाखेरि सराउन्डिङबाट पानीले एब्जर्ब गर्ने हो अक्सिजन। प्लान्टले अब सबै स्पेस चाहिँ कसले अकुपाई गरिदियो? प्लान्टले ओभरग्रो गरेर गरिदियो, अक्सिजनको कमी हुन थाल्यो त्यहाँनिर, जसले गर्दाखेरि त्यहाँ भएका जति पनि एक्वेटिक एनिमल्सहरू छन् तिनीहरू के हुन थाल्छन्? मर्न थाल्छन्, जसले गर्दाखेरि त्यो अब के भइदियो? डेड जोन बन्न थाल्छ। सो यो कारणले गर्दाखेरि फर्टिलाइजर्सहरू के हुन्छ? राम्रो मात्रै होइन, नराम्रो पनि यसले काम गर्ने गरेछ। त्यो मात्रै होइन, हामीले युज गरेको फर्टिलाइजर्सले जेनेटिक डिसअर्डरहरू पनि गर्न सक्छ। तिमीले के अब यो पानीबाट अक्सिजन लिँदाखेरि माछाहरूले, भ्यागुताहरूले, गँगेटाहरूले फर्टिलाइजर्स आफ्नो बडीमा पनि लिन्छ। त्यो फर्टिलाइजर डाइरेक्टली एनिमलले लिए पछाडि तिमी त्यसलाई काटेर खान्छौ, भ्यागुता, माछा या गँगटा काटेर खायौ, पकाएर खायौ, तिम्रो बडीमा पनि त्यो फर्टिलाइजर जान्छ, जसले गर्दाखेरि हामीलाई विभिन्न खालको रोगहरू, क्यान्सरहरू हुन सक्छ, जेनेटिक डिसअर्डरहरू हुन सक्छन्, जसले गर्दाखेरि फर्टिलाइजर्सहरू कम युज गरेको राम्रो। त्यही भएर आजकल अर्ग्यानिक भन्ने सुनेको होला। यो फ्रुट त अर्ग्यानिक अरे, त्यो फ्रुट त अर्ग्यानिक अरे। अरे बाबा, लिभिङ बिङ सबै अर्ग्यानिक हो नि। तर किन अर्ग्यानिक भनिन्छ भने अर्ग्यानिक फ्रुट्स भनेको त्यो फ्रुट्सहरू हो, त्यो भेजिटेबल्सहरू हो जसमा चाहिँ केमिकल फर्टिलाइजर हालेको हुँदैन, कुनै पनि पेस्टिसाइड्स या इन्सेक्टिसाइड्सहरू हालिएको हुँदैन, प्योर हुन्छ। तिनीहरूलाई हामीले अर्ग्यानिक भनिएको हो। र अर्को हुन्छ जेनेटिकली मोडिफाइड, जिएम पुरै बिर्सेँ, जिएम भनेर लेखेको हुन्छ। जिएम भनेको चाहिँ जेनेटिकली मोडिफाइड। हामीले फर्टिलाइजर त हाल्ने होइन,
र जिएम फ्रुट्स एन्ड भेजिटेबल्स पनि खाने होइन। जिएम भनेको चाहिँ जेनेटिकली मोडिफाइड फ्रुट्स एन्ड भेजिटेबल्स। जेनेटिकली मोडिफाइड भनेको चाहिँ हाम्रो गाउँघरमा लोकल टमाटर हुन्छ, त्यो लोकल टमाटर अमिलो हुन्छ, त्यो भनेको चाहिँ जिएम होइन, जेनेटिकली मोडिफाइड होइन। तर अहिलेको साइन्स यति एडभान्स भइसकेको छ कि यो सानसानो टमाटरलाई मोडिफाई गरेर अहिले के गरिएको छ, ठुल्ठुलो टमाटरहरू बनाइएको छ। त्यो ठुल्ठुलो टमाटर के भयो, जिएम भयो, जेनेटिकली मोडिफाइड भयो। सो यस्तो जेनेटिकली मोडिफाइड फ्रुट्सहरू भेजिटेबल्सहरू पनि खानु भएन। ठिक छ, यसले पनि जेनेटिक डिसअर्डरहरू, म्युटेसनहरू र स्किन क्यान्सरहरू, विभिन्न रोगहरू लाउन सक्छ। ओके, फर्टिलाइजर्सहरू हालेको छ भने पनि विदेशमा त के हुन्छ भने सरकारले नै चेक गर्छ कति फर्टिलाइजर फ्रुट्समा युज गरिएको छ, त्यो हार्मफुल छ कि छैन, अनि मात्रै मार्केटमा पठाइन्छ। हाम्रो नेपालमा त हामी नै तरकारीहरू लगाउँदाखेरि एक मुठी युरियाहरू हालिदिन्छौँ एउटै प्लान्टलाई। सो त्यस्तो गर्नु भएन। भरसक मेनुअर हाल्ने, मेनुअर भनेको कुखुराको आची, अनि काउडङ, अनि बाख्राको आची, रोशन पौडेल, रोशन पौडेल, को त रोशन पौडेलको नाम छैन त। आयो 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 आयो। सविता चौधरी, सविता चौधरी एब्सेन्ट। समीक्षा पौडेल, प्रेजेन्ट सर। शमशेर तामाङ, प्रेजेन्ट सर। सर्वेश नेउपाने, प्रेजेन्ट सर। सोनिका साक्य, प्रेजेन्ट सर। सृजा ढकाल, प्रेजेन्ट सर। सृजना श्रेष्ठ, सृजना श्रेष्ठ एब्सेन्ट। सुनिता खत्री, प्रेजेन्ट सर। स्वस्तिका माझी, प्रेजेन्ट सर। युनिस राई, प्रेजेन्ट सर। यामुना देवी, प्रेजेन्ट सर। ओके, ल आजको लागि यति नै। एकछिन तिमीलाई रेस्ट पनि भयो है। धन्यवाद। थ्याङ्क यू सर। बाई बाई सर। बाई।